म फाइनान्शियल स्टेटमेन्टभित्रका विभिन्न पार्टहरू डिस्कसन गर्न गइरहेको छु। अनि योभन्दा अघिल्लो भिडियोमा चाहिँ मैले फाइनान्शियल स्टेटमेन्ट के हो, फाइनान्शियल स्टेटमेन्टभित्रका विभिन्न पार्ट के हुन्छन् र त्यसमा इन्कम स्टेटमेन्ट डिस्कसन गरिसकेका छु। र आज भनेको ब्यालेन्स सिट। ब्यालेन्स सिटलाई अर्को शब्दमा हामी स्टेटमेन्ट अफ फाइनान्शियल पोजिसन पनि भन्छौँ। र इट इज अ भेरी इम्पोर्टेन्ट पार्ट अफ बिजनेस अर्गनाइजेसन्स बिकज इट इज द स्टेटमेन्ट अफ डिफ्रेन्ट एसेट्स एन्ड लाइबिलिटिज। ब्यालेन्स सिटलाई हामी के भन्छौँ? इट इज द स्टेटमेन्ट अफ different assets and liabilities. मैले योभन्दा अघिल्लो विभिन्न भिडियोहरूमा देयर आर 4 व्हील्स अफ अकाउन्टिङ भनेर डिस्कसन गरिसकेका छु। त्यो 4 व्हील्समा ब्यालेन्स सिटमा अथवा स्टेटमेन्ट अफ फाइनान्शियल पोजिसनमा आउने भनेको यो दुईटा, एउटा एसेट्स र liabilities. At the end of that, always it is prepared at the end of accounting year. र जुन डेटमा यो बनाइन्छ इट मस्ट बी इक्वल, यो के हुनुपर्छ भने इट इज अलवेज इक्वल्स टु एसेट्स आर इक्वल्स टु क्यापिटल प्लस liabilities. Capital plus liabilities of not. Capital plus liabilities. हामीले ब्यालेन्स सिट बनाउँदा यो दुईटा कुरो हेर्नुपर्ने हुन्छ, एउटा एसेट्स एउटा लाइबिलिटिज। र यो एसेट्स अलवेज इक्वल्स टु हाम्रो क्यापिटल प्लस लाइबिलिटी हुनुपर्छ। र यसले यो ब्यालेन्स सिटले हाम्रो विभिन्न दुईटै capital nature and revenue nature दुईटै ट्रान्जेक्सन रेकर्ड गर्छ। क्यापिटल नेचर एन्ड रेभेन्यू नेचर ट्रान्जेक्सन्स अर यसलाई चाहिँ हामी क्यापिटल नेचर र रेभेन्यू नेचर, एसेट्स एन्ड लाइबिलिटिज, यसले दुईटै रेकर्ड हुन्छ। किनकि फिक्स्ड एसेट्स भनेको अथवा नन करेन्ट एसेट्स भनेको दिज आर रिलेटेड टु क्यापिटल नेचर। त्यस्तै यदि विभिन्न लङ टर्म लाइबिलिटी जस्तो सेयर क्यापिटलहरू, बोन्डहरू, डिबेन्चरहरू छ भने ती पनि क्यापिटल नेचर हो। र करेन्ट एसेट्स एन्ड करेन्ट लाइबिलिटिज आर कन्सर्न टु रेभेन्यू नेचर, जुन चाहिँ प्रत्येक दिन प्रत्येक वर्ष हाम्रो के हुन्छ, रिकरिङ नेचरको अथवा रिपिटेड नेचरका ट्रान्जेक्सनहरू हुन्छ। त्यसैले यसलाई हामी इट इज मिरर फाइनान्शियल स्टेटमेन्ट अथवा यो स्टेटमेन्ट अफ फाइनान्शियल पोजिसन इज द मिरर अफ बिजनेस बिकज इट shows all the data's informations of the business. बेसिकली जस्तो हामीले इन्कम स्टेटमेन्टको रिजल्ट पनि ब्यालेन्स सिटमा रेकर्ड हुन्छ। किनकि इन्कम स्टेटमेन्टबाट आएको नेट प्रफिट अथवा नेट लस अथवा रिटेन अर्निङ पनि हामी यो क्यापिटलमा प्लस गर्छौँ। यदि लस भयो भने क्यापिटलबाट हामीले माइनस गर्छौँ। त्यसैले यसलाई हामी के भन्छौँ भने ब्यालेन्स सिट स्टेटमेन्ट अफ फाइनान्शियल पोजिसन इज द मिरर अफ बिजनेस। इट रिप्रेजेन्ट एक्ज्याक्टली फाइनान्शियल स्टेटमेन्ट अथवा फाइनान्शियल पोजिसन अफ द बिजनेस एट द एन्ड अफ वान अकाउन्टिङ। अब यसलाई कसरी बनाउने भन्ने कुरो मैले सामान्यतः एउटा फर्मेट बनाउँछु अहिले मोडर्न एजमा। यो चाहिँ योभन्दा अघिल्लो भिडियोमा मैले देयर आर 2 सिस्टम्स अफ यो फाइनल अकाउन्ट भनेको छु, एउटा चाहिँ ट्रेडिसनल, एउटा चाहिँ मोडर्न। ट्रेडिसनल अप्रोचमा 4वटै स्टेप, ट्रेडिङ अकाउन्ट, प्रफिट लस अकाउन्ट, पिएल एप्रोप्रिएसन, ब्यालेन्स सिट हुन्छ। र यो मोडर्न अप्रोचमा पनि हामी 4वटै स्टेप बनाउँछौँ। एउटा इन्कम स्टेटमेन्ट, स्टेटमेन्ट अफ रिटेन अर्निङ, त्यसपछि स्टेटमेन्ट अफ फाइनान्शियल पोजिसन र क्यास फ्लो स्टेटमेन्ट बनाउँछौँ। त्यसमा आज डिस्कसन गर्न खोजेको मैले स्टेटमेन्ट अफ फाइनान्शियल पोजिसन यो मोडर्न अप्रोचको बेसिसमा हामी कसरी बनाउँछौँ। बेसिकली अहिले वर्ल्ड वाइड चाहिँ हाम्रो अकाउन्टमा डिस्कसन हुने भनेको एनएफआरएस नेपालको लागि हो भने आइएफआरएस वर्ल्ड वाइड इन्टरनेसनल फाइनान्शियल रिपोर्टिङ स्ट्यान्डर्डको बेसमा हामी विभिन्न अकाउन्टिङका स्टेपहरू बनाउँछौँ।
र यो इन्कम स्टेटमेन्ट ब्यालेन्स सिटले पनि नेपालको केसमा एनएफआरएस बेसिसमा बनाउँछ। त्यसरी कसरी बनाउँछ भन्ने कुरो मैले यहाँ चाहिँ फर्मेट बनाउँछु। ब्यालेन्स सिट like dot company, dot company, we have to write the name of company, balance sheet as on dot get my election. Then we have to make format. यो फर्मेट भित्र विभिन्न एसेट्स लाइबिलिटिज कसरी लेख्ने भन्ने कुरो मात्रै म टेन्टेटिभ डिस्कसन गर्न गइरहेको छु। फर्स्ट अफ अल वी हैव टु राइट एसेट्स। एसेट्समा पनि फिक्स्ड एसेट्स यु नो देयर आर टू टाइप्स अफ एसेट्स। हामी current assets and non-current assets भन्छौँ। फर्स्ट अफ अल फिक्स्ड एसेट्स और non-current assets। लाइक ए नम्बरमा डिनोट गरे पनि हुन्छ। फिक्स्ड एसेट्स अगेन देयर आर टू टाइप्स। यसलाई हामी सेपरेट टू टाइप्स पनि भन्छौँ। फिक्स्ड एसेटलाई अर्को और हामी यसरी पनि लेख्न सक्छौँ और प्रोपर्टी, प्लान्ट एन्ड इक्विपमेन्ट यसरी पनि हामी छुट्याउन सक्छौँ। यो भित्र यदि यो प्रोपर्टी, प्लान्ट एन्ड इक्विपमेन्ट लेख्ने हो भने जम्मै जति पनि फिक्स्ड एसेट छ यो फिक्स्ड एसेट हामीले सबै सम गर्ने। इफ देयर इज डिप्रिसिएसन छ भने त्यहाँ हामीले घटाउने, एप्रिसिएसन छ भने जोड्ने। त्यसरी अब यो फिक्स्ड एसेट्स भित्र पनि यदि सिरियली लेख्ने हो भने फिक्स्ड एसेट्स भित्र दुईटा हुन्छ। एउटा टान्जिबल हुन्छ, टान्जिबल, अर्को चाहिँ इन्टान्जिबल। र टान्जिबल एन्ड इन्टान्जिबल सबै लेख्छौँ हामी यो फर्मेटभित्र। जस्तो मानौँ मैले अब प्लान्ट एन्ड मसिनरी, प्लान्ट एन्ड इफ देयर इज डिप्रिसिएसन एउटा मात्रै भन्छु र जम्मै फिक्स एसेटमा यस्तै हो। यदि प्लान्ट मसिनरी जस्तै ल्यान्ड, बिल्डिङ, फर्निचर, कम्प्युटर, भेहिकल्स वाट एभर इज गिभन, इफ डिप्रिसिएसन छ भने डिप्रिसिएसन हामीले घटाइदिन्छौँ, लेस डिप्रिसिएसन। यदि कुनै फिक्स एसेट्स एप्रिसिएट भएको छ भने हामी जोड्छौँ है। यो कुरो के बुझ्नुपर्छ भने इफ देयर इज एप्रिसिएसन अफ फिक्स एसेट्स हामी जोड्छौँ। त्यसैले अब यो प्रोपर्टी, प्लान्ट एन्ड इक्विपमेन्ट अथवा फिक्स एसेट्सभित्र जम्मै एसेट्सहरू हामी सेपरेट लेख्छौँ। मैले एउटा इक्जाम्पल मात्रै के भने प्लान्ट मसिनरी छ, त्यसमा डिप्रिसिएसन यदि एडजस्टमेन्टमा दिएको छ। हामीले योभन्दा अघिल्लो भिडियोमा चाहिँ विभिन्न एडजस्टमेन्टहरू के हुन्, कसरी चाहिँ हामीले तिनीहरूको अकाउन्टिङमा रेकर्ड गर्ने भन्ने कुरो डिस्कसन गरिसकेका छौँ। त्यो कुरो चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। कम्प्युटर एन्ड इक्विपमेन्ट जम्मै सबै यहाँ डिप्रिसिएसन छ भने यतापट्टि लेख्ने, घटाउने। फर्निचर डिप्रिसिएसन छ भने यतापट्टि घटाएर लेख्ने। ल्यान्ड एन्ड बिल्डिङ एप्रिसिएसन छ भने जोड्ने। भेहिकल्स etc. All the fixed assets we have to write. Similarly we have to write intangible assets. Intangible assets जस्तो goodwill, patent, copyright छुट्टै हेडिङमा लेखे पनि भयो। तपाईँ हामी के goodwill मैले एउटैमा लेखेँ goodwill, patent, copyright, ट्रेडमार्क। यो जम्मै एसेट्सहरू हामी सेपरेटली इन्डिभिजुअली लेख्छौँ। इन्डिभिजुअली लेखिसकेपछि इफ वान भेरी इम्पोर्टेन्ट थिङ इज द्याट इफ देयर इज रिटर्न अफ अमोर्टाइजेसन, रिटर्न अफ मिन्स गुडविल, प्याटेन्ट, कपिराइट, यदि यस्ता एसेट्सहरू रिटर्न अफ भएको छ अथवा
अमोर्टाइजेसन भएको छ भने पनि हामी यहीँबाट घटाउँछौँ। घटाइसकेपछि आएको जुन भ्यालु हुन्छ त्यो भ्यालुलाई हामी के भन्छौँ भने बुक भ्यालु, फेयर प्राइस अफ एनी एसेट्स। एउटा इम्पोर्टेन्ट कुरो के छ भने हामीले कस्ट कन्सेप्ट पनि योभन्दा अघिल्लो भिडियोमा डिस्कसन गरिसकेका छु मैले, हजुरहरूले हेर्नु होला। र त्यहाँ चाहिँ विभिन्न एसेट्स प्रत्येक वर्ष डिप्रिसिएट हुन्छ र त्यो डिप्रिसिएसन घटाइसकेपछि जति भ्यालु आउँछ, जति अमाउन्ट आउँछ, त्यो अमाउन्टलाई हामी फेयर प्राइस भन्छौँ अथवा कस्ट प्राइस भन्छौँ अथवा बुक भ्यालु भन्छौँ। र त्यो हामीले चाहिँ यो प्रोपर्टी, प्लान एन्ड इक्विपमेन्ट अथवा फिक्स एसेट्सभित्र फेयर प्राइस, एक्ज्याक्टली कस्ट प्राइस कति हो त्यो कुरो हामी रेकर्ड गर्छौँ, मेन्सन गर्छौँ। त्यति लेखिसकेपछि हामीले तल लेख्नुपर्छ टोटल फिक्स एसेट्स भनेर लेख्छौँ हामी। Total fixed assets, the sum, we have to sum these all assets, it may tangible and intangible, we can write here. Total fixed assets are. Then similarly, we have to write the current assets. About the investment, sometimes there may be investments are in. This is the investment means if invest or business, investment on share, on debenture, on government bond, यस्तो कुरोमा एउटा बिजनेसले कहीँ इन्भेस्टमेन्ट गर्छ भने त्यसलाई हामी इन्भेस्टमेन्ट भन्छौँ। यो एउटा जम्मै तिनटै जोडिसकेपछि त्यो टोटल इन्भेस्टमेन्टको फिगर आउँछ। दिस इज द इन्भेस्टमेन्टको फिगर, दिस इज टोटल एसेट्सको फिगर। एन्ड सिमिलरली थर्डमा लेख्छौँ हामी नन करेन्ट एसेट्स। Already we discussed very detailedly about current assets, non-current assets. I mean, those assets or properties which we can change. We means businessmen can change all these assets into cash or cash equivalent within 1 year. एक वर्षभित्र क्यासमा चेन्ज गर्न सकिने सबै एसेट्स, प्रोपर्टीलाई हामी के भन्छौँ? करेन्ट एसेट्स भन्छौँ। देयर आर सो मेनी इक्जाम्पल्स, जस्तो क्यास एन्ड ब्याङ्क ब्यालेन्स। This is we call liquid current assets. यसलाई हामी liquid current assets पनि भन्छौँ। किनभने we have cash, we can do immediately what we think, what we know, what we have any to desire, we can purchase. त्यसैले यसलाई हामी के भन्छौँ? liquid current assets पनि भन्छौँ। Debtors. Yeah, already we mentioned there are two types of transactions. One is cash and one is credit. If we sell goods on credit, they are debtors. Debtor verb. And bills receivable. It is we call written statement, account receivable. सबै हामी एक एक गरेर लेख्छौँ यहाँ। These are the current assets. Then again there are different current assets. Similarly, stock. No, it is stock means inventory. This is also current assets. Prepaid expenses, like prepaid like advance paid पनि भन्छौँ. This is also known as advance paid. Unexpired expenses पनि भन्छ. Same, this is also unexpired expenses. यो जम्मैको समलाई हामी के भन्छौँ? करेन्ट एसेट्स भन्छौँ। Acquired income. This is we know earned but not received. Yeah, these all are current assets. सबै यो के हो भन्दा current assets हुन् र total current assets यतापट्टि लेख्छौँ हामी। अब टोटल फिक्स एसेट्स प्लस टोटल करेन्ट एसेट, अब तीनटै इन्भेस्टमेन्ट पनि जोड्छौँ, फिक्स एसेट पनि जोड्छौँ, करेन्ट एसेट पनि जोडिसकेपछि टोटल एसेट्स ए प्लस बी प्लस सी भनेको फिक्स्ड एसेट्स, इन्भेस्टमेन्ट एन्ड देन करेन्ट एसेट्स जोडिसकेपछि जति फिगर आउँछ दिस इज वी कल
टोटल एसेट्स अफ द कम्पनी। र यो टोटल एसेट्ससँग अब हामीले विभिन्न लाइबिलिटिजहरू म्याच गर्नुपर्ने हुन्छ। र मैले तीनटा कुरा डिस्कसन गरेँ। फिक्स्ड एसेट्स आर कल्ड नन करेन्ट एसेट्स। देयर आर टू टाइप्स, ट्रान्जिबल एन्ड इन्ट्रान्जिबल। इफ डिप्रिसिएसन छ भने रिडक्सन गर्छौँ, एप्रिसिएसन छ भने एड गर्छौँ। त्यस्तै इन्भेस्टमेन्ट र इन्भेस्टमेन्ट सँगसँगै विभिन्न करेन्ट एसेट्स हामीले मेन्सन गऱ्यौँ। र यो सम टोटल के हुनुपर्छ, अब लाइबिलिटीसँग बराबर हुनुपर्छ। सेम अब हामी त्यही फर्मेटभित्रै, कन्टिन्यू फर्मेटभित्रै डिस्कसन गरिरहेको छौँ। अब हामीले लाइबिलिटिजतिर गयौँ। फर्स्ट अफ अल एमा सेयर होल्डर्स इक्विटी। सेयर होल्डर्स इक्विटी अर यसलाई सेयर होल्डर्स फन्ड पनि भन्छ। दिस इज द भेरी यो हेडिङ हामीले विभिन्न सेयर क्यापिटल। Okay, we know very well there are two types of shares. One is equity share and preference share. सबैको समलाई हामी सेयर क्यापिटल भन्छौँ। यो पनि यतापट्टि लेख्छौँ। सेयर प्रिमियम, इफ शेयर्स आर इस्युड मोर देन फेस भ्यालु, त्यो लाइबिलिटी हो, त्यो पनि हामी सेयर क्यापिटल। रिजर्भ एन्ड सरप्लस, retained earning, प्रॉफिट छ भने प्रॉफिट अन नेट इन्कम। यो जम्मै जोडिसकेपछि हाम्रो के आउँछ, द्याट इज यतापट्टि लेख्छौँ। दिस इज सेयर होल्डर्स इक्विटी, भेरी इम्पोर्टेन्ट पार्ट अफ ब्यालेन्स सिट, द्याट इज वी कल सेयर होल्डर्स इक्विटी। र यो पछिल्लो स्टेपमा पनि हामी जतिखेर स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन एनालिसिस गर्छौँ अथवा रेसियो एनालिसिस गर्छौँ, त्यसमा पनि हामीले क्यालकुलेसन गर्नुपर्ने हुन्छ, थाहा पाउनुपर्ने हुन्छ। र यो विभिन्न स्टेप्सहरू हजुरहरूले मन पराइदिनु भएको छ भने लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। अनि त्यसपछि अर्को नेक्स्टमा आयो हाम्रो लङ टर्म लाइबिलिटिज। Very important. This is we call debt capital पनि भन्छ। This is equity capital, यसलाई debt capital पनि भन्छ। र यो भित्र पर्ने विभिन्न ब्याङ्क लोन, डिबेन्चर्स, देन हामीले बोन्डहरू, दिज आर लङ टर्म लाइबिलिटिज। यो लङ टर्म लाइबिलिटिज पनि हामी इनर कोलममा लेख्छौँ, यसको सम गर्छौँ। सम टोटल, दिस इज वी कल द टोटल अफ लङ टर्म डेट, लङ टर्म लाइबिलिटिज। सिमिलरली थर्ड वन इज that is we call current liabilities. This is heading those payable amount which we can business have to pay within one accounting. एक वर्षभित्र हामीले पेमेन्ट गर्नै पर्ने विभिन्न पेएबल अमाउन्टलाई के भन्छौँ, करेन्ट लाइबिलिटीज भन्छौँ, क्रेडिटर्स। There are two types of transactions. If we purchased raw materials from outside our own credit, they are creditors. Like the particular one, bills payable. Bills payable. This is the written statement of creditors. यदि हामीले क्रेडिटमा सेल गरेका छौँ छ भने त्यसको रिटन स्टेटमेन्टलाई बिल्स पेएबल भन्छ। अकाउन्ट पेएबल, account payable is also written statement. Outstanding expenses, यो outstanding expense लाई विभिन्न नामले पनि भन्छ, यसलाई ड्यू पनि भन्छ, पेएबल पनि भन्छ, पेएबल expenses, ड्यू expense, still to pay धेरै नामले पुकारिन्छ। बैंक ओभरड्राफ्ट, बैंक ओभरड्राफ्ट इज अल्सो अ काइन्ड अफ करेन्ट लाइबिलिटिज। यसको बारेमा अघिल्लो चाहिँ
विभिन्न अकाउन्टिङ टर्महरूमा हामीले डिस्कसन गरिसकेका छौँ। एडभान्स इन्कम, एडभान्स इन्कम र यो जम्मै जोडिसकेपछि हाम्रो टोटल करेन्ट लाइबिलिटिज आउँछ। टोटल करेन्ट लाइबिलिटिज नलेखे पनि भयो, यतापट्टि लेख्छु 10टा हो यसमा, 3 स्टेप्स। दिस इज लाइबिलिटी, सेयर होल्डर्स इक्विटी, दिस इज लङ टर्म। र यो तिनटै जोड्यो भने टोटल लाइबिलिटिज आउँछ। टोटल लाइबिलिटिज तिनटैको सम, टोटल लाइबिलिटिज भनेको त्यहाँ हामीले के भन्यो, ए प्लस बी प्लस सी। यो तिनटै सेयर होल्डर्स इक्विटी प्लस लङ टर्म लाइबिलिटिज प्लस करेन्ट लाइबिलिटिज जोड्यो भने टोटल लाइबिलिटिज आएर यो टोटल लाइबिलिटिज अलवेज मस्ट बी इक्वल्स टु टोटल एसेट्स, टोटल एसेट्ससँग मिल्नुपर्ने हुन्छ। त्यसैले यसलाई हामी के भन्छौँ, मोडर्न सिस्टममा बनाउने ब्यालेन्स सिट। अब यसैलाई हामीले यदि एनएफआरएसको बेसिसमा, आइएफआरएसको बेसिसमा बनाउने हो भने यो हेडिङ मात्रै फर्मेटभित्र लेखिन्छ। जस्तो सेयर होल्डर्स इक्विटी हामी नोटमा बनाउँछौँ, नोटमा बनाइसकेपछि जति फिगर आयो ट्याक्कै लिएर फर्मेटभित्र लेख्छौँ। त्यस्तै लङ टर्म लाइबिलिटिज नोटमा बनाउँछौँ, नोटमा जति टोटल सम गरिसकेपछि आएको फिगर मात्रै फर्मेटभित्र लेख्छौँ। सिमिलरली करेन्ट लाइबिलिटिजहरू पनि सबै नोट बनाउँछौँ र त्यो नोटमा आएको रिजल्ट मात्रै फर्मेटभित्र लेख्छौँ। यो तिनवटा मात्रै हुन्छ है। यदि हामीले एनएफआरएस और आइएफआरएसको बेसिसमा बनायो भने पनि पछिल्लो भिडियोमा पनि म डिस्कसन गर्ने नै छु। एनएफआरएस आइएफआरएसको बेसिसमा कसरी हामीले इन्कम स्टेटमेन्ट, ब्यालेन्स सिट, क्यास फ्लो स्टेटमेन्ट बनाउने भन्ने कुरो म पछिल्लो भिडियोहरूमा डिस्कसन गर्ने नै छु। हजुरले धैर्यता गरेर सुनिदिनु होला, हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। मैले आज के मात्रै डिस्कसन गरेँ, ब्यालेन्स सिट मोडर्न अप्रोचको बेसिसमा कसरी ब्यालेन्स सिट बनाउँछ। एक्ज्याक्टली अहिले प्रेजेन्ट केसमा चाहिँ कुनै पनि फाइनेन्सियल स्टेटमेन्ट एनालिसिस गर्नु पर्यो र एउटा अडिटको पर्पसले बनाउनु पर्यो भने हामीले यसरी नै बनाउँछौँ। र अहिले चाहिँ एनएफआरएस लागू भइसकेपछि जम्मै हेडिङहरू नोटमा बनाइन्छ र हेडिङको बेसमा जे रिजल्ट आउँछ त्यो रिजल्ट मात्रै हामी फर्मेटभित्र लेख्छौँ। थ्याङ्क यू भेरी मच, सुनिदिनु भयो। यसको लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू।